टीकापुर घटना के छः वर्ष पुगलवाई ठरुहर थरुआ थरुआन आंदोलन के क्रम में विक्रम समर दुई हज़ार बहत्तर साल भाद्र सात गटे के दिन टीकापुर में हुई घटना में सात फरहरी लगात एक बालक के मौत हुई रहे जेकर जान आरोप में माननीय सांसद रेशमलाल चौधरी लगत के ठारू समुदाय के अगुआ व्यक्ति कह परल जेल जीवन बिटैटी बटें अब वह ओन के रिहाई के लग ठारू समुदाय के पहचान के लग ठारू समुदाय के हक हित के लग थरुआ थरुआन राष्ट्रीय मोर्चा संघर्ष रट राई विभिन्न संघर्ष के कार्यक्रम करती बा टी बाई कह पड़ और उसके भक्कर हमार हमारे भरोसा आठ फेन विरोध के कार्यक्रम ब्लैकआउट कार्यक्रम मेड़ मेर के कार्यक्रम करल मनो मानो कार्यक्रम में ठारू कलकार के सहभागिता एकदम ही न्यून देखा पड़ल हालांकि कोई कलकार वहीने व्यक्तिगत रूप में आ, सहभागी हुइल हुँ आन्दोलन कार्यक्रममा सहभागी हुँ मन संस्थागत रूपमा जुन राष्ट्रीय ठारु कलकार मञ्च बाव ठारु कलकार छाटा सङ्गठन रहल बावै संस्थागत रूपमा सहभागिता नै देख मिलल कलकार उहिले फेन खासै सहभागिता नै देख मिलल अब ठारु कला संस्कृति भाषा वेशभूषाको प्रयोग गरिक गीत सङ्गीत उत्पादन वितरण गरना आउँसके जब ठारु समुदायको पहिचान हेरिरह अवस्थामा ठारो समुदाय शोषण पीडन परल अवस्थामा ठारु कलाकारवनको जौन साङ्गीतिक आन्दोलन हुना हो जन आन्दोलनमा जौन सङ्घर्षको कार्यक्रममा सहभागिता हु एकदमै न्यून देखि अरू हमरे हरे ठरुहट राष्ट्रीय मोर्चा के कैलाली के जायोजक जौन संस्था राजमन्द रिहाई के, के कार्यक्रम कर्ची आइ आइटी बाबै टी कार्यक्रम के कैलाली जिल्ला के संयोजक माधव थारूस फेरि पोसले र थारूकल इनके, इनके संघर्ष के कार्यक्रम में आंदोलन के में, के कार्यक्रम विरोध कार्यक्रम में सहभागिता एकदमै न्यून देखने खास में का कारण से एकदमै न्यून और संस्थागत देखागत में फेरि थारु कलकार आन्दोलनमा सङ्घर्षको कार्यक्रममा एकेबट एटा नै जनैले होइन सहकार्य नै गरे होइ समन्वय चाहिँ हैस्याकल अवस्था नै हो त मेरो ठारू अन्दोलनकारी अगुवा हुँक्रु कलाकारको संस्थानको अगुवा हुनक समन्वयको खाँचो वा यी चाहिँ हाम्रा आगामी दिनमा समन्वयकका आग जै जाइ जरुरी वा ठारू कलाकार हुलनमा विशेष त थारू ठारुवन आन्दोलनमा उहाँ कनक एकदम मजा समर्थन वा उहाँको तन मन धन चाहिँ भौतिक रूपमा हाम्रो आन्दोलनमा उपस्थित हुवस्था हो र संस्थागत रूपमा ठारु आन्दोलनकारी अगुवा हुँक्र अरू ठारु कलाकार सङ्घ संस्थाको अगुवा हुँक्र प्रति आगामी आन्दोलन हन बलगर बनाइना जरुरी बाटो कि हाम्रो राष्ट्रिय ठारु कलाकार मञ्च केन्द्रीय संयोजक विनय वैद्य चाहिँ फेन पोषले रि ती जन ठरुवन थर्वा, ठरुवान राष्ट्रिय मोर्चा चाहिँ आयोजना गरि टिकापुर राज मन्दिर रिहाई कलक ठारु समुदायको हकित केलक ठारुवान प्रदेश कलक शोषण के विरुद्ध आंदोलन के कार्यक्रम होइन सङ्घर्षकै कार्यक्रम होइन यी कार्यक्रममा ठारु कलाकार ठाडु कलाकार हुन्के जुन छाटा सङ्गठन रहत रूपमा व्यक्तिगत रूपमा जुन सहभागिता हुन हो कलाकार हुन्के एकबद्धता जनाइ पर्ना हो ऊ बहुत न्यून देखिल्ला अब उत्साहपूर्ण नै देखिलो हो काजाइ छ यो खास अब कलाकारको नाम त अब राजनीतिक जुर्गिल पात्र नै जस्तो कि कलाकार व्यक्तिगत रूपमा कपल को पार्टीस जुर्गिलि हुँ आन्तरिक बात नै त प्रत्यक्ष बित कि कलकार को पार्टीसँग जुर्गिल कपल पात्र नै व्यक्ति नै ठ त तल क्या सङ्गठन वा राशि मतलब छात्रा सङ्गठन बा राष्ट्रिय थारू कल मन छ त कार्यक्रममा हाम्रो सहभागिता नै जाने बात नोग्राम कस पहिला आयोजक कमिटी चाहिँ जस्तो कि विभिन्न कपल थारू आयोग कार्यक्रम होइन थारू ल्यान्ड कािनी होइा त उहाँ र हमन कलाकारको जानु हिसाब चाहिँ हेर्छ कुनै हिसाब बुझेलबाट नै कलाकारको दायित्व जिम्मेवारी काटन उहाँको हमन बोधनी नै गरी सेटाम त हाम्रो कपाल पक्कै फे जानकारी पाएसम्मको त हाम्रो उपस्थित पक्कै फेटी यदि कपाल हाम्रो उ प्रोग्राममा सहभागी जो कराइ नै कुनै किसिमको इन्फर्मेसन नै मिल्दैछ त हाम्रो उहाँमा पनि कपाल सहभागिता सिक्न सम्भव नै हो ज कारण अब कलाकारहरूको राजनीतिक कर्मी रहेछ त हमन ऊ विषयमा कुनै जानकारी नै रह त कलाकार एठो विशुद्ध कलाकारै हो उसले आफ्नो किसिमको व्यस्तता आफ्नसको कपाल किजी रह त ओसिस प्रोग्राममा सभा कारण कपाल सम्बन्धित कपल अग्रज उहाँको जानकारी कहिना उपस्थित किला कल आह्वान गर्न त पकेऊ को तर य मतलब जानकारी नै हो महसे सायद दुई चारवटा कोही प्रोग्राममा न थर्कुलाकारण के संस्थागत रूपमा उपस्थित नै हुसक्ल अवस्था होइ तर हाम्रो जाना जान जानकारी हुइटी हुइटी फेर उपस्थित नै लोक बुझाइ चाहिँ सायद मतलब हजुर यी बाट उठेलि हजुर कि मनमा फे, फेरि मन फे लापल कि थुकलाकार ह जानकारी देत फेरि कपाल उपस्नी हजुर बुझ परल अरू कपाल अन्य कपाल मतलब जुन अब विरोध सभा रैली कार्यक्रम के जुन आयोजकहरूबाट उहाँ फेरि बुझ परल यदि कपाल आगामी दिनमा नोग्राम न सहभागी कारण कल का अग्रिम जानकारी मिलेसम्म समर्थन रहे एकदमै आफ्नो कलाकार मतलब जग जाइर रहे कहा पल होइन त्य कलकार समर्थक एकदमै समाज मन समुदाय मन ढेर जन बरुवा बरुवा कम्पनी अपन समान बिक्री वितरण हे परल कलाकार ओइन ब्रान्ड एमबेसडर बनै थिइ कलकार ओनको प्रयोग गरेकै यहाँसम्म हिट के प्रचार प्रसार परल काम करे परल क्या फेरि सरकार आ, कलाकार ओइन सम्झट उस्तो के राजनीतिक पार्टी होइन फेन अपन पार्टी के विस्तार वृद्धि केलकै के परल कलाकार होइन अपन पार्टी प्रवेश गराइ तछाड मछाड गर्छ उस्तोकै यदि ठारु कलाकार होइन फेन अपन तन मन धन लगा के व्यक्तिगत से फेन संस्थागत रूपमा यदि यी आन्दोलनमा सहभागिता से जनैलेसार जो सङ्घर्षकै कार्यक्रम हुन्छ बाबु ठाडु समुदायको हक हित कम नै बरुवा टेवा पुग्न रहे कहीकै जस्तै है लागत